पचास मेगावाट क्षमताको माथिल्लो मर्स्याङ्गी ए जलविद्युत आयोजना पूरा क्षमतामा सञ्चालन हुन थालेको हो डेढ महिना अघि मात्रै पच्चिस मेगावाट विद्युत उत्पादन गरी प्रसारण लाइनमा पठाएको प्रवर्धक कम्पनी सिनो सगरमाथाले आयोजनाबाट पूरा क्षमतामा विद्युत उत्पादन सुरु गरेको हो लम्जुङको भुलभुले गाविसमा निर्माण गरिएको माथिल्लो मर्स्याङ्गी ए जलविद्युत आयोजनाले गत कार्तिक उन्नाइस गतेदेखि एउटा मात्रै टर्बाइन सञ्चालनमा ल्याएर पच्चिस मेगावाट विद्युत उत्पादन गरेको थियो आयोजना र नेपाल विद्युत प्राधिकरण बिच आयोजनाको का बेला पहिलो युनिट चलाएको तीन महिनापछि मात्रै अर्को युनिट चलाउने सम्झौता अनुरूप सुरुमा पच्चिस मेगावाट विद्युत मात्रै उत्पादन गरिएको नेपाल विद्युत प्राधिकरण लमजुङका प्रमुख माधव नेउपानेले पानेले बताउनु भयो आयोजना पुरा क्षमतामा चले पनि आयोजनाबाट पैतालिस मेगावाट विद्युत मात्रै उत्पादन भएको आयोजनाका जनसम्पर्क प्रमुख कर्ण अधिकारीले बताउनु भयो मर्स्याङदी नदीमा पानीको सतह घट्दै गएकोले अहिले पहिलो युनिटबाट पच्चिस र अर्कोबाट बिस मेगावाट गरी कुल पैतालिस मेगावाट उत्पादन भइरहेको छ परियोजनाबाट उत्पादित विद्युतको एक साताभित्र सिओडी अर्थात व्यापारिक उत्पादन मिति तोकिने भएको छ आयोजनाबाट उत्पादन गरिएको विद्युतलाई सत्तरी मेगावाट क्षमताको मध्य मर्स्याङ्दी जलविद्युत केन्द्रको स्विचमा जडान गरिएको प्रमुख नेउपानेले जानकारी दिनुभयो माथिल्लो मर्स्याङ्दी एबाट पैँतालिस मेगावाट मध्य मर्स्याङ्दीबाट पचास गरी कुल पन्चानब्बे मेगावाट विद्युतलाई एक सय बत्तीस केबीको मध्य मर्स्याङ्दी तल्लो मर्स्याङ्गी प्रसारण लाइनमा पठाइएको छ